फेरि पनि हाम्रो भेट भयो। आज चाहिँ यसो यहाँ यो त एकदमै राम्रो, एकदम कस्तो हेरिटेज साइट भन्छन् नि, हेरिटेज भन्नाले पुरानो संस्कृतिको पाएको ठाउँमा के भन्छन् यार, इनारी के खुसिनी इनारी भन्ने ठाउँ छ। दामी छ ठाउँ, आगो के बबाल भन्दा पनि बबाल ठाउँ छ। बाटोमा हिँड्दैछौँ अहिले चाहिँ, एकछिनमा पुग्छौँ, त्यसपछि तपाईँलाई देखाउँछु। दामी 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 बबाल ठाउँ छ भने यार, कसम आगो ठाउँ के। अब भन्नुभन्दा पनि देखाउँछु नि तपाईँलाई भिडियोमा, छक्क नपरेपछि ल मलाई भन्नु होला। अनि एउटा कुरा गाइज यार, सब्सक्राइबै गर्नुहुन्न कोही कसैले पनि, सब्सक्राइब चाहिँ गर्नु है। केटा हो सबै, केटाकेटी हो, दिदी दाइ अङ्कल आन्टी हजुरबा हजुरआमा सबैजना सब्सक्राइब पनि गर्नु। 50% बढी त सब्सक्राइबै गर्दैन यार, भिडियो हेर्ने रहेछन्, सब्सक्राइब नगर्ने। सब्सक्राइब त चाहियो यार, सपोर्ट चाहियो हल्का फुल्का है गाइज। ल एकछिनमा देखाउँछु नि, ल बाई। दामी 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 ठाउँमा आइसक्यो हामीहरू। अहिले चाहिँ भर्खर इन्ट्रीमा छिर्यो नि त राजा, अहिले कहाँ राम्रो आउने हो र। केटाहरूले मिसाने हो न, तर हाम्रो दुईजना फेरि दुईजना मात्रै हो मिल्ने पनि, हल्का मन मिल्ने कुरा सुरा मिल्ने केटाहरू दुईजना मात्रै, अरू छ एकदम दामी। फेरि के हो त, यो टुरिस्ट एरिया रहेछ नि त जापानकै, राम्रो एकदम ठुलो टुरिस्ट एरिया के, बबाल टुरिस्टदेखि नि आम्मा सुन्छ त हो मन्दिरमा राजा, सुनले बनाएको छ यार मन्दिर पनि। 1000वटा गेट छ न, अरू के 1000 बाटैभरि 1000वटा गेट। ए साइडमा अनि यता चाहिँ अरूको भिडियो बनाउनु पाइन्न क्या, रिसाउँछन्, त्यही भएर आफ्नो मात्रै बनाउनु खोज्यो। कोही नभएपछि झ्याप्प चाहिँ टुरिस्टको त खात्रो छ त यार, टुरिस्टहरू न भिड, वाइल्ड भिड के होइन राजा। आफ्नो बनाएपछि के हुन्न, आफ्नो बनाउनु लाउनु उल्टा बनाउनु लाग्छ, त्यहाँ के हुन्न भने सोध्याउँ मैले, कसै डिस्टर्ब हुनु भयो भने सब पैसा त आउनु त यहाँ होइन। फेरि यहाँ लास्ट रुल्स एन्ड रेगुलेसन के हद मान्छेहरू आमा उयो त सेम पशुपति जस्तै छ यार, पशुपति जस्तै छैन त। दामी ठाउँ छ, ल एकछिनमा अरू पनि देखाउँला नि, ल एकछिन फोटो खिच्नु पऱ्यो। ल लास्ट बबाल ठाउँ भने यार, यस्तो दामी ठाउँ मेन्टेन हेर न, आमा एउटा फोहोर पनि छैन भने यार, हेर त गाइस कस्तो त राजा ठाउँ, बबाल छैन त। अनि अझ अरू त अझ हल्का हल्का, यो त सुरुवात हो, भर्खर इन्ट्रान्समा हो, उता जङ्गलतिर त गएकै छैन। अरू आधा झ्यापा बनाउनु पर्यो नि त, सबैसँग पनि सकिन्न फेरि, सबै राम्रो छ, एउटैको बनाउनु लाग्यो कि 3-4 मिनटको त एउटै बन्छ फेरि। ल अरू पनि देखाउँला, कल्चर फेरि यस्तो दामी यार। त्यो कपडा लाउँ भने हो, लाउनै लाज लाग्यो भने लाएर फेरि 3-4 जना केटी फ्ल्याट भएपछि जापानिज फेरि सकिया हो नि त यार, के गर्ने। 2-3 जना फेरि मुख ह्यान्डसम सानैदेखि पट्टिहाल्थ्यो ढुक्क थाहा थियो, त्यही भएर नलाग्ने यस्तै आफ्नै कपडामा नेपाली पारा ठ्याक पनि भइरहेको यार, बोल्ने मन लाग्नु आएन, बोल्नु पनि के बोल्नु जस्तो लागिरहेको। यस्तो दामी ठाउँ देखेर दामी ठाउँ मात्रै भन्ने मन लाग्छ हेर केटा हो, के गर्ने अब, कहिले देखाएन नि त यस्तो ठाउँ, त्यही भएर पनि होला। आम्मा गेट पनि सकिन भने यार, हेर त यार के बनाउनु सक्यो भने यार जापानिजहरूले पनि हो न, हेर त यो त हल्का सानो डिम मात्रै हो भने अझ हेर्नुमा कस्तो दामी दामी छ। यो त मन्दिर हो, पवित्र स्थली। आम्मा गाइज साथीहरू, तपाईँहरूको लागि होला अब नयाँ ठाउँ कन्टेन्ट नयाँ दिनु पऱ्यो नि त, त्यही भएर तपाईँको लागि यहाँ के भनौँ, काम छोडेर एन्ड थ्याङ्क्स अफ काम एक दिनको 10-15 हजार पाइन्छ हेरेर आज 8-9 घन्टा काम गरेपछि, त्यो काम पनि छोडेर खिकै छ। यहाँ चढ्दा घाँड फाटिसक्यो भने आपत आइसक्यो, आपत कति लामो भने अहिलेसम्म टपमा पुगेन हेर है। ल मात देखाउँछु, साइको खान्छु भने ए ठाड्डै उकालो छ यार, कति छ खै 20-25 मिनट भएको भन्नुहोस् ननिनेको, आपत आइगयो भने यार अहिलेसम्म टपमा पुगेन। ल आज चाहिँ यहाँ हाम्रो सुम्पाल कामी दाइले चिन्नुहुन्छ होला नि त सबैजना होइन, दाइले चाहिँ इन्ट्रोड्युस नेपालमा चाहिँ सुम्पाल कामीले दाइले गर्नुभयो, अर्जुन अधिकारी नपत्ताई चाहिँ
सोमपाल कामीको इन्टरभ्यू कुन इन्टरभ्यूमा भने हो दाजु त्यस्तो उहाँ नै हुनुहुन्छ त्यही भएर के हो त्यो टिम अब किन नयाँ मलाई बन्दैछ। त मिलाएर विश्वास मान्नु मान्नु न त चोडाउमा आज चाहिँ दुईजना सामान किन्न अहिले बिहान घुमेँ आज घुमाएन भनेर रिस्सा आएर होइन अहिले 10 बजे राति यसो सपिङ हालौँ खाना सरकारी किन्न ल्याएर आएँ र गाइस यति नै हो राति सुत्नु पऱ्यो अब खानासाना खाएर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल बाई।